व्यक्त गर्न गइरहेका छन्। यसको लागि चाहिँ आयोजकलाई धेरै धेरै धन्यवाद। यो जुन सभापतित्वको आसन ग्रहण गर्नुभएका यस गोष्ठीका सभापति अतिथि लगायत यहाँ उपस्थित सम्पूर्ण कविहरूलाई सर्वप्रथम मेरो नमस्कार। म अशोक अधिकारी। आज अब एउटा राम्रो एउटा अवसर हामीले पाएका छौँ, एउटा कवि एउटा कविताको माध्यमबाट हामीले हाम्रो आफ्नो समाजलाई रूपान्तरण गर्न सक्छौँ। हाम्रो आफ्नो भाषा चिनारीको माध्यमबाट चाहिँ हामीले एउटा हाम्रो आफ्नो मात्र नभएर हामीले चाहिँ पुस्तौँ पुस्तासम्मलाई चाहिँ हामीले हाम्रो भाषाको माध्यमबाट चाहिँ पुस्तालाई पुस्तान्तरण गर्ने एउटा चाहिँ मूल एउटा चाहिँ सम्पत्तिको रूपमा रहेको हाम्रो एउटा संस्कार र संस्कृति आज कमजोर बन्दै गइरहेको जुन अवस्था छ, यो अवस्थामा पनि आज हामीले चाहिँ एउटा सानो एउटा प्रयत्न एउटा हामी एउटा नयाँ पुस्तालाई जागरण गर्ने उद्देश्यकै साथ नै यो घुम्टी कवि गोष्ठी चाहिँ एउटा आयोजना भएको छ। यसको लागि तपाईँहरू सम्पूर्णलाई चाहिँ स्वागत गर्न चाहन्छु। फेरि पनि मेरो अशोक अधिकारी र यो अगाडिको जुन पछि मेरो आफ्नो एउटा कविता थियो र कविता पनि एकैचोटि चाहिँ दिने गरी चाहिँ अगाडि जानु भन्नुभएको थियो, त्यो कारणले गर्दाखेरि मैले अनुमति पनि मागेँ। सुरुवातमा अलिकति भाग्यमानी पनि रहेछु, आज यो जुन बोल्ने भन्दा पनि आफ्नो सृजना व्यक्त गर्ने कार्यक्रम भएको कारणले गर्दाखेरि थोरै बोलेर मेरो आफ्नो सृजनाबाटै सुरुवात गर्न गइरहेको छु। हुन त म अब यस्तो सृजनाहरू त गर्दिनँ, तर अब एउटा कस्तो भन्दाखेरि यो हुन्छ नि कहिलेकाहीँ यसो त्यो चलेको बेला मात्र हो होइन। शीर्षक छ मेरो देश, अब यो कविता होइन त्यस कारणले गर्दाखेरि टुटी फुटीमा चाहिँ नि माफ माग्न चाहन्छु अहिले नै। शीर्षक मेरो देश छ, सुरु गर्न चाहेँ। मेरो देश हिजोको टोट पर्व जस्तै भएको छ, फरक यति छ हिजो रगत पर्थ्यो अनि आज श्रम पसिना पर्छ। कोट जगाउनेहरू परमधाम पुगे तर श्रम पसिना पिकाउनेहरू साहस गरे अनि आज समानता उही छ। सहरमा तिथिका रथ तारिन्छन्, गाउँमा इलाम्य सडकका मोटर गाडी। समान पात्रको फरक पाटो, गाउँमा अभावमा जेलिएका मिलनसार छिमेक हुन्छ। सहरमा अभावबाट क्यान्सर बनेका बाँसोको जमात पक्रन्छ। कथाको रोचक प्रसङ्ग उही थारीको नाम जन्मन्छ। सस्तो मूल्यमा महँगो पसिना हिरासतमा पार्दै पहुँचवालाको ऊ गगन सुम्बी महल बनाइदिन्छ। सुखद खोजमा जमेको जुवा थोक्यो, नतिजा गाउँ र सहर दुवै कफिनमा प्याक भइदिन्छ। आँसुका धारा बग्दा बग्दै उस्तै वेदनाका अक्षर दोहोरिन्छ। सिलसिला जारी छ, असार त होइन तर बर्खे छरी ओर्लिँदैछ। बगेको त छ।